कविताको शीर्षक छ तिमी हराउनुहुन्न। तिमी हराउनुहुन्न। तिमीले किछको पहाड हेरोस्, तिमीले किछको हिमाल हेरोस्, तिमीले किछको नदी हेरोस्, त्यसैले देख्नका लागि पनि त हराउनुहुन्न। देख्नका लागि पनि त हराउनुहुन्न। तिमीले किछको बादल हेरोस्, बादलसँगै हराउन्, हिमालसँगै हराउन्, नदी झैं कञ्चन बगुन्, त्यसैले तिमी हराउनुहुन्न। तिमीले खिचेको तारा हेरोस्, तिमीले खिचेको फूल हेरोस्, हराउनु भनेको त आफ्नै अस्तित्व मेटाउनु हो। हराउनु भनेको त आफ्नै अस्तित्व मेटाउनु हो। त्यसैले म भन्छु तिमी नहराउनु। नहराउनु तिमी धनसँग, नहराउनु तिमी जनसँग। हेरोस् उसले पनि मन अगाउन्जेल हेरोस्, हेरोस् उसले पनि मन अगाउन्जेल हेरोस्। तिमी र तिम्रो दुःख, तिमी र तिम्रो सुख, भावनामा बगुन् कञ्चन नदी जस्तै, आगो सरी जलुन् सूर्य जस्तै। तिमीलाई नदेखेर तिम्रो शत्रु विक्षिप्त नहोस्। भावनामा बगुन् कञ्चन नदी जस्तै, आगो सरी जलुन् सूर्य जस्तै। तिमीलाई नदेखेर तिम्रो शत्रु विक्षिप्त नहोस्। त्यसैले म भन्छु नहराउनु तिमी। गाउँ बस्ती देश र परदेशमा, गाउँ बस्ती देश परदेशमा पनि त्यसैले नहराउनु तिमी। म भन्छु नहराउनु तिमी। तिमी र तिम्रो स्वाभिमान, तिमी र तिम्रो स्वतन्त्रता र इमान र तिमी खुसी भएको प्रमाण। तिमी र तिम्रो स्वाभिमान, स्वतन्त्रता र इमान र तिमी खुसी भएको प्रमाण। तिमी सुखी भएको प्रमाण। त्यसैले तिमी गुमनाम नहुनु, त्यसैले तिमी नहराउनु।